Hello my friends, welcome to my YouTube channel T4T Solutions मा साथीहरु आज फेरि पनि म तपाईहरुको सामने एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाई पीसी युजर हुनुहुन्छ भने तपाईले आफ्नो पीसी मा क्रोम ब्राउजर ओपन गर्दाखेरि तपाईले क्रोम ब्राउजरको पछाडीपट्टि ब्याकग्राउन्ड थीम कसरी अप्लाई गर्ने अथवा ब्याकग्राउन्डको साटोमा तपाईले आफ्नो फोटो पनि अप्लाई गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने र जीमेल ओपन गर्दाखेरि जीमेलको ब्याकग्राउन्डमा तपाईले आफ्नो फोटो कसरी राख्ने भन्ने कुरा आज म तपाईलाई यो भिडियो मार्फत सिकाउने छु। र एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाई मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने र मेरो YouTube च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने मेरो YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला, किनभने भोलिको दिनमा यस्तै भिडियोहरू पाउनको लागि तपाईहरुलाई सजिलो हुन्छ। र साथीहरु यति भन्दै भिडियोलाई म सुरु गर्नतिर लागे। साथीहरु सबभन्दा पहिले तपाईले क्रोम ओपन गर्नुपर्ने हुन्छ। क्रोम ओपन गरिसकेपछि यहाँनिर म तपाईहरुलाई देखाउन चाहे मेरो क्रोम ब्राउजरमा अहिले थीम पनि छैन र फोटो पनि अप्लाई भएको छैन र आज म तपाईहरुलाई यहाँनिर फोटो अप्लाई गरेर देखाउने छु। साथीहरु यहाँनिर माथिनिर तपाई देख्न सक्नुहुन्छ, यहाँनिर 3 वटा डट दिएको छ। त्यो 3 डटमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर तपाई तलनिर देख्न सक्नुहुन्छ, यहाँनिर एउटा सेटिङ भन्ने अप्सन दिएको छ। त्यो सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर धेरै अप्सनहरू देखिएको छ। साथीहरु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, चौथो नम्बरमा एपियरेन्स भन्ने अप्सन दिएको छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको अगाडि विभिन्न अप्सनहरू देखिने छन्। यहाँनिर सुरुमा फर्स्ट नम्बरमा तपाई देख्न सक्नुहुन्छ थीम भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईको अगाडि विभिन्न थीमहरू देखिने छन्। साथीहरु तपाईले यहाँनिर थीमहरू देख्न सक्नुहुन्छ। अलि स्क्रोल डाउन गर्नुभयो भने धेरै थीमहरू तपाईले देख्न सक्नुहुन्छ। जति धेरै स्क्रोल डाउन गर्दै जानुभयो भने त्यति नै तपाईले यहाँनिर विभिन्न किसिमका थीमहरू देख्न सक्नुहुन्छ। र म तपाईहरुलाई यहाँनिर एउटा थीम अप्लाई गरेर पनि देखाउने छु। साथीहरु यहाँनिर तपाईले जोडी क्यानिभल्सको पनि थीम हेर्न सक्नुहुन्छ र अलिकति तल स्क्रोल डाउन गर्दै जानुभयो भने विभिन्न किसिमका सुन्दर थीमहरू तपाईले देख्न सक्नुहुन्छ। र म तपाईहरुलाई यहाँनिरबाट एउटा थीम चुज गरेर देखाउने छु। अलिकति स्क्रोल डाउन गरौँ, अलिकति यहाँनिर अलिकति अझै गर्छु। यहाँनिरबाट एउटा चुज गर्छु। अलिकति यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। साथीहरु मलाई यो थीम चाहिँ एकदमै मन परेको छ। यो थीम तपाईलाई अप्लाई गरेर देखाउने छु। यहाँनिर तपाईले थीममा क्लिक गर्नु होला। थीममा क्लिक गरिसकेपछि यहाँनिर तपाई देख्न सक्नुहुन्छ एड टु क्रोम भन्ने अप्सन दिएको छ, त्यहाँ एड टु क्रोममा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि एकछिन लोड लिन्छ। तपाईको नेट अनुसार तपाईको अलि ढिलो चाँडो हुन सक्छ। त्यसमा एड टु क्रोममा क्लिक गरिसकेपछि तपाई देख्न सक्नुहुन्छ साथीहरु अहिले मेरो क्रोममा थीम अप्लाई भइसकेको छ। यहाँनिर तपाईलाई म अहिले न्यू ट्याब ओपन गरेर पनि देखाउने छु। साथीहरु यहाँनिर म अहिले न्यू ट्याब ओपन गर्छु। यहाँनिर तपाई देख्न सक्नुहुन्छ साथीहरु पहिला मेरो क्रोममा चाहिँ सादा थियो, अहिले चाहिँ थीम अप्लाई भइसकेको छ। यसरी तपाईले आफ्नो कम्प्युटरमा पनि आफ्नो क्रोम ब्राउजरको ब्याकग्राउन्डमा तपाईले आफ्नो थीमलाई अप्लाई गर्न सक्नुहुन्छ। र तपाईहरुलाई यहाँनिर म फोटो पनि राखेर देखाउने छु। साथीहरु यहाँनिर तपाईले फोटो राख्न चाहनुहुन्छ भने यहाँनिर तलनिर एउटा पेन्सिलको आइकन दिएको छ, त्यो पेन्सिलको आइकनमा क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँनिर ब्याकग्राउन्ड भन्ने अप्सन छ, यहाँनिर देख्न सक्नुहुन्छ अपलोड फ्रम डिभाइस भन्ने अप्सन दिएको छ। साथीहरु तपाईले आफ्नो डिभाइसबाट आफ्नो फोटो अपलोड गरेर पनि यहाँनिर राख्न सक्नुहुन्छ। तपाईहरुलाई म यहाँनिर अपलोड गरेर पनि देखाउने छु। साथीहरु आफ्नो फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर ओपन भन्ने अप्सन छ, त्यो ओपन गर्नु होला। त्यसमा ओपन गर्नुभयो भने तपाईलाई यहाँनिर देख्न सक्नुहुन्छ। साथीहरु क्रोम ब्राउजरको ब्याकग्राउन्डमा तपाईले आफ्नो फोटो पनि यसरी राख्न सक्नुहुन्छ। र साथीहरु तपाईले आफ्नो जीमेलको ब्याकग्राउन्डमा आफ्नो फोटो राख्न चाहनुहुन्छ भने त्यो पनि म अहिले सिकाउने छु। क्रोममा गएर आफ्नो जीमेल ओपन गर्नु होला।
जिमेल ओपन भइसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ मेरो जिमेलको ब्याकग्राउन्डमा मेरो फोटो देखिरहेको छ। साथीहरू तपाईँले आफ्नो जिमेलको ब्याकग्राउन्डमा यस्तै फोटो राख्न चाहनुहुन्छ भने यहाँनिर म तपाईँहरूलाई सिकाउने छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ साथीहरू गुगल एप्स भन्ने अप्सन दिएको छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ फोटोज भन्ने एउटा अप्सन दिएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मेरो फोटो छ, एउटा मैले फोटो अपलोड गरेको थिएँ, यहाँनिर देख्न सक्नुहुन्छ। यस्तै म अर्को फोटो पनि अपलोड गरेर देखाउने छु। यहाँनिर अपलोड भन्ने अप्सन दिएको छ, यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर कम्प्युटर भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो फोटो सिलेक्ट गर्नुहोला। मैले यहाँनिर आफ्नो फोटोलाई सिलेक्ट गरेँ, त्यसपछि ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर मेरो फोटो अपलोड भइरहेको छ। यहाँनिर मेरो फोटो चाहिँ अपलोड भइसकेको छ र यहाँनिर तलनिर तपाईँ देख्न सक्नुहुन्छ एड टु एल्बम छ। यहाँनिरबाट पनि तपाईँले एल्बममा एड गर्न सक्नुहुन्छ र यहाँनिर म तपाईँले देखाउने छु। यहाँनिर फोटोलाई सिलेक्ट गर्नुहोला। यहाँनिर फोटो सिलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर प्लस साइन दिएको छ, त्यो प्लस साइनमा एड टु एल्बममा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर एल्बममा एड गर्नुहोला र यहाँनिर मेरो एल्बम रहेको छ, त्यसमा एड गर्छु म। यहाँनिर मेरो फोटो चाहिँ एड भइसकेको छ। एड भइसकेको मेरो फोटोलाई म जिमेलको ब्याकग्राउन्डमा राखेर देखाउने छु। यहाँनिर म जिमेलमा जान्छु र एकछिन रिफ्रेस गर्छु। रिफ्रेस गरिसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सेटिङ्स छ, सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा गइसकेपछि तपाईँको कम्प्युटरमा डिफ्रेन्ट सेटिङ पनि हुनसक्छ साथीहरू, त्यही भएर तपाईँले सेटिङमा गइसकेपछि तपाईँले जानुपर्ने हुन्छ थिममा। म यहाँनिर तपाईँलाई थिममा गएर देखाउने छु। यहाँनिर अलिकति स्क्रोल डाउन गर्छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ थिम भन्ने दिएको छ। यहाँनिर म भ्यू अलमा क्लिक गर्छु। भ्यू अलमा क्लिक गरिसकेपछि यहाँनिर मेरो पुरानो फोटो देख्न सक्नुहुन्छ साथीहरू र यहाँनिर मैले नयाँ फोटो ल्याउनको लागि यहाँनिर माई फोटोज भन्ने अप्सन दिएको छ, यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर मेरो एल्बम दिएको छ साथीहरू, यहाँनिर म क्लिक गर्छु। यहाँनिर क्लिक गरिसकेपछि मेरो एल्बम दिएको छ र यहाँनिर मैले नयाँ फोटो अपलोड गरेको थिएँ त्यो आइसकेको छ साथीहरू। यहाँनिर सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यहाँनिर सिलेक्टमा क्लिक गर्नुहोला। त्यतिको गरिसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मेरो नयाँ फोटो यहाँनिर आइसकेको छ र यसलाई ब्याकग्राउन्डमा अप्लाई गर्नको लागि यहाँनिर सेभमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ साथीहरू मेरो ब्याकग्राउन्डमा फोटो अप्लाई भइसकेको छ र यसरी तपाईँले आफ्नो जिमेलको ब्याकग्राउन्डमा आफ्नो फोटो राख्न सक्नुहुन्छ। साथीहरू भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र एउटा कुरा के भन्न चाहन्छु भने अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला, किनभने आगामी दिनमा यस्तै भिडियो पाउनको लागि तपाईँहरूलाई नोटिफिकेसन हुन्छ। र यो भिडियोलाई यहाँनिरै टुङ्ग्याउँदै अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ अहिलेलाई यो भिडियोलाई यहाँनिरै इन्ड गर्छु। हस्त, धन्यवाद।